Our time is our life. Invest properly in right way. Hi guys. Data structures and algorithm को भिडियो सिरिजमा मल्टिवेज ट्रिजमा हामी आज छौँ यी सम्बन्धी हामी डिस्कस गर्नेछौँ डिटेलमा फटाफट सुरु गरि नै हालौँ र यदि यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् यहाँहरूको लागि जति मैले कुरा गर्दैछु पक्कै पनि म यहाँहरूको सहयोग गर्न पाऊँ र यस टपिक्समा हामी कुरा गर्दै जाँदा जस्तै BST को कुरा हामी गरौँ हैन बाइनरी सर्च ट्री या बाइनरी ट्रीको मात्र कुरा गर्दा पनि बाइनरीमा हाम्रो स्पेशली दुईटा मात्र वे थियो हैन दुईटा सब राइट सब र लेफ्ट सब मात्रै हामी गर्न सक्थ्यौं भने यो मल्टिवेजमा हामीले दुई भन्दा बढी वेजमा नोड्सहरू राख्न सक्छौं या चिल्ड्रेन्सहरू राख्न सक्छौं जस्तै बाइनरीमा हाम्रो एउटा मात्र की हुन्थ्यो जस्तै अहिले मैले यहाँ देखाउँदैछु एउटा मात्र की हुन्थ्यो त्यसको लेफ्ट र राइट सब ट्रीजहरू हामीले राख्न पाउँथ्यौं या दुईटा नोड्सहरू जोड्न पाउँथ्यौं तर मल्टिवेजमा चाहिँ हाम्रो की पनि बढी हुन्छ जस्तै यहाँनिर एउटा हैन दुईटा कीहरू हुन सक्छ जसले गर्दा दुईटा की हुँदाखेरि हामीले यहाँनिर लेफ्ट राइट यसरी गरेर अर्को एउटा अरु वेज ट्री थप्न सक्छौं या अर्को नोड्स पनि थप्न सक्छौं सो दैट इज कल्ड मल्टिवेज अब यसमा नम्बर्स अफ नोड्स र नम्बर्स अफ वेज चाहिँ धेरै हुन सक्छ अब यसको अर्को प्रोपर्टिजको कुरा गर्दै जाँदा हैन हेर्नुस् त हाम्रो अर्डरहरू अब अर्डर अफ वे अर्डर भनेर दिएको हुन्छ अर्डर भनेको नम्बर्स अफ नोड्स चाइल्ड हाम्रो कतिवटासम्म गर्न सक्छौं अनि कीज नम्बर अफ कीज यो कीजहरू दिएको कीजहरू चाहिँ जहिले पनि एसेन्डिङ अर्डरमा हुन्छ लाइक 50 65 80 यसरी एसेन्डिङ अर्डरमा हुन्छ र यसको नम्बर अफ कीज चाहिँ अलवेज अर्डर अफ चाइल्ड अर्थात् वेजको -1 गरेर गर्नु जस्तै यहाँले 4 वटा वेमा हामी जान सक्छौं भने यसको की चाहिँ म्याक्सिमम हाम्रो कति हुन सक्छ त 3टा अब यस्तै प्रोपर्टिजहरू अझै पनि हामीले सम्झ्यौं हैन जस्तै यहाँनिर यो मल्टिपल वेज 4 वेजमा यहाँनिर छ हैन 4 वेजमा हामी गर्न सक्छौं हरेक उसमा हामीले जाँदै गर्दा इट इज अलरेडी सर्टेड फर्ममा हुन्छ हैन जस्तै अब यहाँनिर हेर्नुस् त हाम्रो 50 को लेफ्टतिर आउँदा 50 इज लेसर देन 50 नै हुनुपर्छ जम्मै हेर्नु 11 19 40 दिस अल आर लेसर देन 50 अनि त्यसपछि ग्रेटर आउने बित्तिकै हाम्रो के आयो राइटतिर गयो जस्तै 55 60 अब यो 60 इज लेसर देन 65 अब यहाँ 70 भएको भए 65 को राइटतिर जान्थ्यो हैन यहाँनिर जान्थ्यो यहाँनिर आउँदैन थियो सो यसरी हामीले पोइन्ट आउट गर्न सक्छौं अर्थात् अरेन्ज गर्न सक्छौं अब जस्तै यहाँनिर 70 या 65 भन्दा ग्रेटर आयो 73 76 आयो भने राइटतिर गयो त्यो भन्दा ग्रेटर आयो भने 80 भन्दा ग्रेटर आयो भने अझै राइटतिर जान्छ यसरी यो सर्टेड फर्ममा हुन्छ र अब यसमा हाम्रो मिनिमम रुट नोट र लिफ नोट्सहरूको कुरा पनि गर्छौं हाम्रो यसको प्रोपर्टी सहित यो एक्जाम्पलमा मैले फटाफट लैजाउँ ताकि सजिलो हो सम्झिनको लागि जस्तै हाम्रो प्रोपर्टिज यम चिल्ड्रेन्स र की चाहिँ हाम्रो यम -1 जस्तै यम अर्डर कति दिएको छ त्यो -1 गर्यो भने हाम्रो की फिल्ड्सहरू हुन्छ त्यसै गरेर यो सर्टेड एसेन्डिङ अर्डरमा हुन्छ दिज आर कीज प्रोपर्टिज मैले अघि पनि गरिसके यदि यहाँहरुमा के कन्फ्युजन भएछ भने पक्कै पनि यहाँहरुले यो नोट्सहरू बुझ्न सक्नुहुन्छ मैले सिम्पल भाषामा लेख्ने कोसिस गरेको छु जस्तै यहाँ पनि हाम्रो एउटा अर्डर पनि दिएको छु मैले र यसरी गर्छौं र प्र्याक्टिकली गर्न पर्दाखेरि मलाई अर्को भिडियोमा पक्कै पनि क्वेशन विथ एक्जाम्पल लिएर आउँछु यो भिडियोमा यति नै थ्यांक यू सी यू नेक्स्ट भिडियो प्लिज लाइक सब्स्क्राइब गरिदिनुस् थ्यांक यू